त्यो भाइको पहिलेदेखि नै त्यहाँको गाउँलेहरूसँग त्यो केटीको परिवारसँग अलिकति बिमेल होइन मनमुटाव झैझगडा पहिले पनि परेको भन्ने कुरा चाहिँ देखियो। दुईजनाको मन मिल्थ्यो भने सुटुक्क भागेर गएको भए घटना त्यसरी अगाडि बढ्दैन थियो होला। उनीहरू चाहिँ एकदमै भगारै लाने, रातिको समय जन्ती पनि होइन, परिवारले एक्सेप्ट पनि गरेको छैन। माया प्रेमलाई जातले पनि छेक्दैन, उमेरले पनि छेक्दैन होइन, केहीले पनि छेक्दैन। तर बिहालाई चाहिँ उमेरले छेक्छ है, किनभने नेपालको कानुनले के भन्छ भन्दा 20 वर्षभन्दा तल बिहा गर्न पाइँदैन। अपरिपक्व प्रेम थियो। कति केटाहरू त्यहाँ देखिएको पनि छ, अलिकति गाँजा खान्थे अरे होइन, रक्सी पनि खाते अरे। त्यतिखेर रक्सीको गेलन पनि प्रहरीले बरामद गरेको छ अरे। रातिको समय होइन 18-20 जनाको हुल्लिएर लकडाउनको बेलामा कोही व्यक्ति जान्छ भने त्यतिखेर परिवारले त उनीहरूको जिम्मा लाएर त पठाउँदैन आफ्नो छोरीलाई। त्यहाँ जुनसुकै जातको होस्, चाहे यो बाहुनकै किन नहोस्, बाहुनै केटो किन नहोस्, यो जातसँग मात्रै नजोडौँ के यो कुराले। किनभने कति व्यक्तिहरूले राजनीति यो जातको विषयलाई लिएर मान्छेले राजनीति गरिरहेका छन्। कति डलरको खेती गर्ने सङ्घ संस्थाहरूले होइन छ नि, दलित भनेर उनीहरूको नाम बेचेर कमाइरहेका मान्छे पनि छन्। तिनीहरूको लागि यो मसला हुनसक्छ। एउटा चाहिँ डकैती तरिकाले कोही जान्छ भने त्यतिखेर परिवारले हस्तक्षेप गर्नु, परिवारले सोच्नु पनि गलत होइन। अर्को कुरा समाज पनि भड्कियो क्या त्यतिखेर। उनीहरूले के बुझ्यो भन्दाखेरि हाम्रो चेलीलाई कसैले जबरजस्ती अपहरण शैलीमा अथवा डकैती शैलीमा के गर्न लागेको छ, उठाएर रातिको समय लान खोजिरहेको छ। कतिपय अवस्थामा एकलौटी होइन यो जातीयताको मुद्दा ल्याउनु पनि राम्रो होइन कि। यसले चाहिँ अघि पनि मैले भने समाजलाई भड्काउँछ होइन। राजनीतिकरण गर्यो भने यसले निसाब दिलाउँदैन के। जुन पीडित पक्षहरू छ उसले सही निसाब पनि पाउँदैन। जस्तो निर्मला हत्याकाण्ड भयो नि, त्यसलाई राजनीतिकरण गरियो कि। त्यहाँ अलिकति कम्युनिकेसन ग्याप भयो जस्तो पनि देखियो कि केटाहरू त्यहाँ कोही केटा त्यहाँको गाउँकोलाई चाहिँ अलिकति कुट्न पो आएको हो कि भन्ने हिसाबले पनि हेरियो। अथवा कोही चाहिँ कोरोना लागेका मान्छेहरू कहाँबाट इन्डियाबाट गाउँ छिरे भन्ने हिसाबले पनि त्यहाँ अलिकति हल्ला चलेको रहेछ। त्यो हिसाबको कारणले गर्दा पनि अलिकति गाउँलेहरू भड्किए के, आवेगमा आए। अब कति उनीहरूले अलिकति बढी जोर जबरजस्ती गरे, गाउँलेहरूले कति अन्याय गरे होइन, कति बल प्रयोग गरे, त्यो त छानबिनमा देखिने कुरा हो। दर्शकबिनहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मनोविद गोपाल ढकाल हुनुहुन्छ। उहाँसँग चाहिँ विशेष गरेर 2 दिन अगाडि मात्र जाजरकोट र रुकुममा चाहिँ एउटा निकै दुःखद खालको घटना घटेको छ। नवराज विक लगायत 4 जनाको चाहिँ त्यहाँ एउटा गाउँ बिच चाहिँ एउटा झगडा पर्दा चाहिँ एउटा त्यहाँनिर 4 जनाको मृत्यु भएको छ। भेरी खोलामा उहाँहरूको शवलाई चाहिँ भेटिएको छ। यो विषयमा रहेर चाहिँ एउटा मनोविदको हिसाबले चाहिँ यो घटनाको विश्लेषण गर्नका लागि हामीसँग हुनुहुन्छ गोपाल सर। हामी सर्वप्रथम उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। हामी सिधै कुराकानी त्यही विषयवस्तुबाट नै जान्छौँ। जुन रुकुममा एउटा निकै दुःखद खालको घटना घटेको छ। एउटा दलित एउटा युवालाई चाहिँ त त्यहाँको रुकुमको चाहिँ स्थानीयहरूले चाहिँ कुटी चाहिँ मारेको भनेर, भेरी खोलामा हालेको भनेर चाहिँ एउटा देशव्यापी नै एउटा एकदमै यो आगो दन्किरहेको छ। यो घटनालाई चाहिँ एउटा मनोविदको हिसाबले चाहिँ कसरी लिनुहुन्छ सरले? पक्कै पनि एकदमै दुःखद घटना हो। यसमा दुई मत भएन। कोरोनाको सङ्क्रमण होइन, अनि तपाईँको अर्को मुद्दा सिमानाको मुद्दा चलिरहेको अवस्थामा, त्यसले नेपालीहरूलाई तनाव दिइरहेको अवस्थामा, निराश बनाइरहेको अवस्थामा एउटा अर्को घटना, दुःखद घटना घट्यो। यसले सदनदेखि लिएर सोसियल मिडिया आम व्यक्तिहरूमा चाहिँ एउटा चर्चाको विषय छ। तपाईँले भने जस्तै अलिकति बढी चाहिँ दलित भनेर त्यतातिर पनि यो मुद्दालाई अलिकति मोड्न पनि खोजेको पनि देखिन्छ है, घटनाक्रमलाई हेर्ने हो भने। तर हामीले आज जुन विश्लेषण गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, यसमा कुनै जातको गन्ध आउँदैन। हामी जातसँग जोड्दैनौँ यो कुरालाई। एकदमै वस्तुनिष्ठ रूपमा वास्तविकतालाई मैले पनि हेरेँ, सोसियल मिडियामा हेरेँ, भिडियोहरू हेरेँ, त्यहाँको वस्तुस्थिति के हो भनेर विश्लेषण गर्दाखेरि, मनोवैज्ञानिक पोइन्ट अफ भ्यूले हेर्दाखेरि चाहिँ केही कुराहरू राखौँ भन्ने पक्कै पनि मलाई लाग्यो हो। एउटा कुरा त के देखिन्छ भन्दाखेरि, जुन घटना घट्यो त्यो घटना पछाडि त्यो घटना कसरी अगाडि बढ्यो होइन, त्यसको परिस्थिति के थियो भन्ने कुरा चाहिँ पक्कै पनि छानबिनको यो विषय हो। छानबिन चलिरहेको छ
होइन नेपाल सरकारले एउटा कमिटी पनि गठन गरिरहेको छ। त्यसले पक्कै पनि वस्तुनिष्ठ रूपमा सत्य तथ्य के हो भन्ने कुरा पक्कै पनि बाहिर आउँछ होइन। त्यसलाई हामीले पर्खिनुपर्छ। यो अपराध हो कि भवितव्य पो हो कि दुर्घटना पो हो कि साँच्चै नै षड्यन्त्र पो हो कि भन्ने लगायतका कुराहरू हामीले त्यसै भन्न सक्दैनौँ। त्यो चाहिँ पछि छानबिनले देखाउने कुरा हो। तर यति हुँदाहुँदै पनि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि त्यो भाइको पहिलेदेखि नै त्यहाँको गाउँलेहरूसँग त्यो केटीको परिवारसँग अलिकति बिमेल होइन, मनमुटाव झैझगडा पहिले पनि परेको भन्ने कुरा चाहिँ देखियो है। पहिले पनि झगडा परेको रहेछ, पहिले पनि प्रहरीसम्म पुगेको रहेछ, यो केस मिलाएर पठाएको रहेछ होइन। यसले हेर्दाखेरि पहिलेको रिसिभीले पनि यस्तो भएको हो कि भन्ने कुरा पनि एक हिसाबले त्यसरी पनि हामीले हेर्न सक्छौँ। दोस्रो हिसाबले चाहिँ के पनि देखिन्छ भन्दाखेरि हो, माया प्रेमलाई जातले पनि छेक्दैन, उमेरले पनि छेक्दैन होइन, केहीले पनि छेक्दैन। तर बिहालाई चाहिँ उमेरले छेक्छ है। किनभने नेपालको कानुनले के भन्छ भन्दा 20 वर्षभन्दा तल बिहा गर्न पाइँदैन होइन। अनि त्यो छात्रा केटी जुन थिइन् 17 वर्षको थिइन्, उनी परिवारको संरक्षणमा थिइन् नि त, आफै निर्णय लिने अवस्थामा थिएनन् उनी। यदि 20 वर्ष पुरा भएको भए होइन, आफूले स्वाभाविकले आफ्नो निर्णय लिन सक्थिन्, त्यसमा परिवारको हस्तक्षेप हुँदैन थियो होइन। तर उनी नाबालक छिन्, त्यसमा परिवारले उनको हितको लागि सोच्ने परिवारको पनि दायित्व है। त्यसरी पनि परिवारले लिएको हुनसक्छ। तर यहाँ धेरै कुरा चाहिँ जातसँग जोडेर आइयो कि। अनि अर्को कुरा सँगसँगै हामीले के भन्नुपर्छ, के देखिन्छ भन्दाखेरि रातिको समय होइन, 18-20 जनाको हुल्लिएर लकडाउनको बेलामा कोही व्यक्ति जान्छ भने त्यतिखेर परिवारले त उनीहरूको जिम्मा लाएर त पठाउँदैन आफ्नो छोरीलाई। त्यहाँ जुनसुकै जातको होस्, चाहे बाहुनकै किन नहोस्, बाहुनै केटो किन नहोस्, रातिको समय होइन कोही चाहिँ एउटा डाका शैलीमा के, त्यो शैली भनेको डाका शैली हो नि त, चोरेर पनि होइन के, भगाएर लगेको भए होइन। बिक भाइ जो चाहिँ अहिले हुनुहुन्न, उहाँको चाहिँ साइकोलोजी हेर्दाखेरि शैली हो, उनीहरू के गरेका थिए भने जोर जबरजस्ती नै भगाएरै लाने उनीहरूको चाहिँ प्लान हो, पक्कै पनि पेलेरै लाने भन्ने नै हो। किनभने त्यत्रो ग्रुप त जाँदैन थियो, यदि होइन भगाएर लाने भएको भए त त्यहाँ भाग्ने सम्भावना थियो कि। त्यसरी जानु पनि पर्दैन थियो। दुईजनाको मन मिल्थ्यो भने सुटुक्क भागेर गएको भए घटना त्यसरी अगाडि बढ्दैन थियो होला। उनीहरू चाहिँ एकदमै भगाएरै लाने। रातिको समय जन्ती पनि होइन, परिवारले एक्सेप्ट पनि गरेको छैन होइन। जन्ती लिएर गए जस्तो होइन, 19-20 जनाको जमात जान्छ रातिको समय, केटा मात्रै, परिवारको पनि सल्लाह छैन। उता केटाको परिवारलाई पनि थाहा छैन यो कुरा, उनीहरूको बुबा आमाले पनि भनिसकेको छ। यता केटीको पक्षलाई पनि थाहा छैन होइन। रातिको समय कोही लिन जान्छ भने कोही हाम्रो चेलीलाई हामी त्यसरी पठाउँछौँ त, पक्कै पनि पठाउँदैनौँ नि। त्यो अलिकति शैली फरक पर्यो है एक नम्बरमा। दोस्रो नम्बरमा उनीहरूको जुन प्रेम थियो त्यो आलो काँचो प्रेम हो कि। भर्खर केटी 17 वर्षको छ, केटो पनि 20-22 वर्षको छ, आवेगमा छन् तिनीहरू होइन। पछिको भविष्यलाई पनि हेरेनन्। केटी भर्खर पढ्दैछ, एससी दिनेवाला छ। अब फेरि प्रेम पनि 2-3 वर्ष अगाडिदेखि 14-15 वर्षदेखि चाहिँ प्रेममा पछि परेको रहेछ ऊ होइन। अलिकति आलो काँचो प्रेम, अन्धो प्रेम भन्छौँ नि हामी, त्यो अन्धो प्रेमको पनि एउटा उपज हो भनेर हामीले यसलाई त्यसरी पनि लिनुपर्छ। वास्तवमा हामीले चाहिँ आम व्यक्तिहरूले चाहिँ के बुझ्नुपर्छ भन्दा प्रेम गर्दा पनि धेरै कुरा सोच्नुपर्छ के। परिवेशलाई सोच्नुपर्छ, समाजलाई हेर्नुपर्छ, बुबाआमाको राय पक्कै चाहिन्छ। किनभने 20 वर्षभन्दा कमको जुन विवाह हुन्छ त्यसलाई त कानुनले वैधानिकता पनि दिँदैन, नेपालको कानुनले अवैध हुन्छ त्यो होइन। त्यो कारणले गर्दाखेरि पनि परिवारले त्यसरी हेऱ्यो होइन। स्वाभाविक नै हो, त्यसरी कोही जान्छ जबरजस्ती लिन खोज्छ भने उनीहरूलाई चाहिँ अलिकति गाउँलेको सहयोग लिनु पनि आवश्यक नै हो। त्यसलाई पनि अन्यथा त हामीले लिनु हुँदैन। र अर्को कुरा त्यहाँ अलिकति कम्युनिकेसन ग्याप भए जस्तो पनि देखियो कि केटाहरू त्यहाँ कोही केटा त्यहाँको गाउँकोलाई चाहिँ अलिकति कुट्न पो आएको हो कि भन्ने हिसाबले पनि हेरियो। अथवा कोही चाहिँ कोरोना लागेका मान्छेहरू कहाँबाट इन्डियाबाट गाउँ छिरे भन्ने हिसाबले पनि त्यहाँ अलिकति हल्ला चलेको रहेछ। त्यो हिसाबको कारणले गर्दा पनि अलिकति गाउँलेहरू भड्किए के, आवेगमा आए। अब कति उनीहरूले अलिकति बढी जोर जबरजस्ती गरे, गाउँलेहरूले कति अन्याय गरे होइन, कति बल प्रयोग गरे, त्यो त छानबिनमा देखिने कुरा हो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दा भिडको आँखा आउँदैन कि। भिड भनेको भड्किन सक्छ, त्यतिखेर विवेक गुम्छ भिडको। त्यही भएर हाम्रो नेपालीमा छ नि, भिडभाडमा ज्यान गुमाउनु एक ज्यान जोगाउनु भन्छ कि। किनभने भिडभाडले जे पनि गर्न सक्छ। त्यही भएर त्यो भिडभाड, त्यो गाउँलेहरू उर्लिए होइन, सामान्य बल प्रयोग गरे होलान्, तिनीहरू भागे, यही नै देखिन्छ है अहिलेसम्म। भाग्दाखेरि उनीहरूलाई पनि डर लाग्यो। केटाहरू फेरि त्यस्तै उमेरका रहेछन् होइन, हाम फाले
यो भवितव्य हो धेरै हिसाबमा भन्ने कुरा पनि एक हिसाबले देखिन्छ भने अर्को हिसाबले जो पीडित पक्ष छ उनीहरूले चाहिँ होइन अलिकति बढी नै गरे हो भन्ने हिसाबले पनि त्यसरी हेरिरहेको छ होइन। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो जातसँग मात्रै नजोडौँ के यो कुराले, किनभने कति व्यक्तिहरूले राजनीति यो जातको विषयलाई लिएर मान्छेले राजनीति गरिरहेका छन्। कति डलरको खेती गर्ने सङ्घ संस्थाहरूले होइन छ नि दलित भनेर उनीहरूको नाम बेचेर कमाइरहेका मान्छे पनि छन्। तिनीहरूको लागि यो मसला हुनसक्छ। यस्तो मसलाले यस्तो आन्दोलनले वास्तवमा के गर्छ भन्दा समाजमा चाहिँ के गर्छ भड्काउँछ समाजलाई। सामाजिक जुन सहिष्णुता हुन्छ नि त्यसलाई चाहिँ बिथोल्छ र पछि गएर जातीयताको लडाइँ पनि हुनसक्छ होइन। त्यो गाउँमा एक किसिमको समस्या पनि आउन सक्छ। त्यही भएर यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा सत्य तथ्य के हो त घटनाक्रम भन्ने कुरा चाहिँ छानबिन जुन चल्दैछ त्यसलाई पूर्ण रूपमा सपोर्ट गर्नुपर्छ होइन। कति मान्छे भड्की पनि राखेका छन्, राजनीतिकरण गर्नु हुँदैन भन्ने हिसाबले संसदमा पनि यो विषयमा छलफल आवाज उठिसकेको छ। यो राजनीतिकरण गर्न थाल्यो भने यसलाई भड्काउन खोज्यो भने कसैको पनि हितमा हुँदैन कि। भोलि त्यसले गर्दा जातीय रूपमा चाहिँ समाजमा जुन मेल छ होइन सद्भाव छ त्यसलाई चाहिँ बिथोल्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। र अघि पनि मैले भने त्यहाँ चाहिँ धेरै कुराहरू मिलेन, अलिकति गडबडी भयो कि केटा पक्षबाट पनि के कमी कमजोरीहरू भए होइन। उनीहरू चाहिँ अलिकति त्यत्रो टिममा रातिको समय त्यसरी जानु पनि हुँदैन थियो होइन। अर्को कुरा यो लकडाउनको समयमा अनि अर्को कुरा केटाहरूमा अघि मैले भने अपरिपक्व प्रेम थियो। कति केटाहरू त्यहाँ देखिएको पनि छ कि अलिकति गाँजा खान्थे अरे होइन, रक्सी पनि खाते अरे। त्यतिखेर रक्सीको ग्यालन पनि प्रहरीले बरामद गरेको छ अरे, रक्सी खाएर गएका थिए अरे भेटिएको भन्ने कुरा पनि आइरहेको छ होइन। त्यही भएर रक्सी पो खाएर गएका थिए कि आफैमा पो अलिकति सन्तुलित पो थिएनन् कि भन्ने यावत कोणबाट चाहिँ हामीले हेर्नुपर्छ होइन। तर यसको मतलब होइन कि उनीहरूले चाहिँ अन्यायमा छन्, अन्याय परेको हो भन्ने त पक्कै पनि यो छानबिनको कुरा हो। तर घटना चाहिँ दुःखद घटना हो होइन। यस्तो घटना घट्नु हुँदैन थियो। यस्तो घटनाले पक्कै पनि हामी आम नेपालीहरूलाई चाहिँ दुखित बनाएको छ। अहिलेको जन यो अवस्थामा त यस्तो घटनाले पक्कै पनि हामीलाई दुखी बनाउँछ। तर सोच्नुपर्ने कुरा चाहिँ त्यहाँ धेरै कुरा छन्। जातीयताको कुरा मात्रै उठाउनु हुँदैन। अघि मैले धेरै कुराहरू गरेँ। एक त नाबालक छिन् तिनी, एउटा जुनसुकै परिवारमा चाहिँ जात मिल्ने होस् नमिल्ने होस्, रातिको समय नाबालक बालिका छोरी कसैले चाहिँ केटाहरूको हुल्लाई चाहिँ दिएर पठाउँदैन कि। यदि के पनि भयो भन्दाखेरि एउटा प्रेममा फस्या थियो। यो अर्को घटना पनि छ है, केटाले चाहिँ म तिमीलाई बिहा गर्छु भनेर चाहिँ बोलाएर लग्यो होइन। यो पनि भर्खर घटेको घटना। त्यतिखेर चाहिँ के गरे भन्दा आफ्ना साथीहरू बोलाएर कि सामूहिक बलात्कार गरेको घटना पनि अस्ति मात्रै घट्यो कि। म बिहा गर्छु भनेर चाहिँ रातिको समय भगाएर लग्यो होइन। रातभरि चाहिँ जङ्गलमा राखेर एकान्तमा राखेर आफूले मात्र होइन कि आफ्ना सबै साथीहरूलाई चाहिँ बोलाएर बलात्कार पनि गर्यो। त्यस्तो पनि त घटना घट्न सक्छ नि त। त्यही भएर प्यारेन्ट्सले बाबुआमाले धेरै कोणबाट चाहिँ सोध्छ के, त्यो जात मात्रै हेर्दैन। हाम्रै कुरा गरौँ न, बिहा गर्दाखेरि हामी के हेर्छौँ, गोत्र हेर्छौँ, केटाको पढाइ हेर्छौँ, परिवार हेर्छौँ, उसको जब के छ भनेर हेर्छौँ। त्यसै त कसैलाई पनि दिएर पठाउँदैनौँ। त्यही भएर प्यारेन्ट्सले त धेरै कुरा सोध्छ के। यो बिहा भन्ने कुरा चाहिँ त्यति चान्चुने कुरा पनि होइन। तर उनीहरूले त्यो कुरालाई बुझ्न सकेनन्। अपरिपक्व प्रेम थियो, आवेगमा थिए, भर्खर किशोरी थिए तिनीहरू होइन। यी कारणले गर्दाखेरि चाहिँ यसको पछाडिको जुन घटना दुःखद घटना घट्यो यसको पछाडि चाहिँ धेरै कुराहरू चाहिँ जोडिएर आएका छन्। जात मात्रै होइन, तर यसलाई चाहिँ आम अरू सबै कुरालाई चाहिँ बिर्सेर मान्छेले जातीयताको मात्रै मुद्दा उठाएका छन् होइन। यसले चाहिँ के गर्छ भन्दा सत्य तथ्य जुन हुन्छ होइन यसले चाहिँ तपाईँलाई अनुसन्धानलाई पनि असर गर्न सक्छ के। त्यही भएर यस्ता अभिव्यक्तिहरू कसैले पनि दिनु हुँदैन। र मैले देखेँ त्यहाँको चाहिँ एउटा नगरपालिकाको मेयर हुनुहुन्छ, त्यो मेरो साथी हो है, सिपी घरती मगर। उहाँले पनि अलिकति उहाँ चाहिँ अब त्यहाँको जनप्रतिनिधि अलिकति सन्तुलित भएर अलिक धैर्यता गरेर चाहिँ बोल्नु पर्थ्यो। तर उहाँले चाहिँ यो चाहिँ होइन हत्या नै हो होइन, यसरी चाहिँ हत्या नै गरे हो, यो चाहिँ एउटा ठुलो षड्यन्त्र हो, यो चाहिँ हाम्रो जात ठुलो जातले सानो जातप्रति गरेको एउटा ठुलो विभेद हो होइन, यो चाहिँ जघन्य अपराध हो भन्ने हिसाबले पनि अलिकति बोलिराख्नु भएको छ। मैले उहाँको बिहान मात्रै भिडियो हेरेँ। त्यसले पनि के गर्छ भने त भड्काउँछ के। अहिलेको अवस्था भड्किने अवस्था होइन। कस्तो भन्दा यो बढी जातीयपट्टि चाहिँ यो गएको जस्तो पनि देखियो। खास यो किन त्यतापट्टि चाहिँ बढी ढल्कियो खास किन भन्दाखेरि मान्छेको आफ्नै एउटा इन्टेन्सन हुन्छ कि। राजनीति गर्नेको एउटा इन्टेन्सन हुन्छ, अभियन्ताको एउटा इन्टेन्सन हुन्छ, क्षणिक जुन पपुलारिटी अथवा नाम कमाउनको लागि एउटा इन्टेन्सनले बोलिरहेको पनि हुन्छ, डोनर होइन एनजिओहरूको आफ्नो इन्टेन्सन हुन्छ। त्यो कारणले गर्दा पनि मान्छेले त्यसरी बोलिरहेका छन्। र एउटा साइडबाट
जातीयताको मुद्दा लिएर बोल्ने मान्छेले सत्य तथ्य बोल्दैनन् क्या, उनीहरूको इन्टेन्सन नै फरक हुन्छ। त्यही भएर वस्तुनिष्ठ रूपमा चाहिँ के गर्नुपर्छ, यसको विश्लेषण गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। भड्किनु हुँदैन, अहिले भड्किने अवस्था होइन। यस्ता दुःखद घटनाहरू घट्दाखेरि संयमित भएर चाहिँ समस्याको चाहिँ हामीले निराकरण खोज्नुपर्ने हो। यो मुद्दा चाहिँ अत्यधिक अहिले एकदमै चर्चामा भइरहेको छ होइन। तपाईँले सरसर्ती हेर्दाखेरि यता केटी पक्षसँग चाहिँ केटाको चाहिँ समन्वय भएको, कम्युनिकेसन भएको चाहिँ पाउनुभयो कि पाउनु भएन तपाईँले? अब उनीहरूसँग सम्बन्ध थियो होला, कम्युनिकेसन थियो होला, केटीले बोलाएको पनि होला, तर त्यसरी जानु चाहिँ हुँदैन थियो कि। बिहा भन्ने कुरा परिवारको सहमति पनि चाहिन्छ, परिवारसँग सल्लाह पनि चाहिन्छ। फेरि अघि पनि मैले भने उनीहरूको बिहा उमेर पुगेको छैन, त्यो हिसाबले पनि सोच्नु पर्थ्यो। तर अहिलेका जुन किशोर किशोरीहरू छन् यो विषयमा त्यति धेरै ध्यान दिँदैनन् कि। यो कारणले गर्दा पनि यस्ता दुर्घटनाहरू, समस्याहरू चाहिँ आउने गर्छ। र अर्को कुरा के पनि हो भन्दाखेरि यो जातीयताको मुद्दा अथवा जातीयताको नाममा गरिने विभेदहरू, चाहिए त्यो रङको नाममा गरिने विभेदहरू, क्षेत्रीयताको नाममा गरिने विभेदहरू, धर्मका नाममा गरिने विभेदहरू, यस्ता विभेदहरू पक्कै पनि हाम्रो समाजको चाहिँ एउटा रोग हो है। त्यसले चाहिँ पक्कै पनि समस्याहरू निम्त्याउँछ समाजमा। कतिपय अवस्थामा यस्ता कारणले गर्दा कतिपय मान्छेहरूलाई चाहिँ मानसिक समस्यामा पनि पारेको छ। कति व्यक्तिले आत्महत्या पनि गरेका छन्। अस्ति मात्र एकजना किशोरीहरूले यही जुन जातीयताको हिसाबले गर्दाखेरि आत्महत्या गर्नु पर्यो। कि सम्बन्ध थियो, गाउँ समाजले चाहिँ उसलाई जबरजस्ती घरमा भित्राइदिए, त्यस पछाडि घर परिवारले दुर्व्यवहार गरिसकेपछि भर्खरको घटना है, उहाँले आत्महत्या गर्नुभयो। त्यसरी यस्ता दुःखद घटनाहरू घटिरहेका छन् होइन। यस्ता विभेदहरूलाई हामीले खुलेर विरोध गर्नुपर्छ, किनभने कानुन त यो अपराध हो। त्यही भएर यस्ता कुराहरूलाई, विभेदलाई चाहिँ हामीले प्रश्रय दिनु हुँदैन, यो एउटा पक्कै पनि कुरा हो। तर कतिपय अवस्थामा एकलौटी होइन, यो जातीयताको मुद्दा लिएर ल्याउनु पनि राम्रो होइन कि। यसले चाहिँ अघि पनि मैले भने समाजलाई भड्काउँछ होइन। राजनीतिकरण गर्यो भने यसले निसाब दिलाउँदैन कि। जुन पीडित पक्षहरू छ उसले सही निसाब पनि पाउँदैन। जस्तो निर्मला हत्याकाण्ड भयो नि, त्यसलाई राजनीतिकरण गरियो कि। त्यो कारणले अझैसम्म पनि त्यसको सत्य तथ्य चाहिँ निसाब हुन सकेको छैन। त्यही भएर डर यहाँ के छ भन्दा यो कहिले चाहिँ पोलिटिकल हुने पो हो कि, राजनीतिकरण गर्ने पो हो कि, यो मुद्दालाई अथवा जातीयताको मुद्दालाई उठाएर भड्काइने पो हो कि, अथवा सही न्याय निसाबतिर नपाउने पो हो कि भन्ने चिन्ता चाहिँ पक्कै पनि बढेर गएको छ। त्यही भएर अघि पनि मैले भने यसलाई सत्य के हो, निष्पक्ष छानबिन हुन चाहिँ हामीले यसलाई दिनुपर्छ भन्ने कुरा एकदमै पक्का हो। र अर्को कुरा यो जातीयताको मुद्दा अथवा यो जातीयता छुवाछुत भन्ने कुरा चाहिँ यो चाहिँ बाँदरको घाउ जस्तो हो कि। जति कोट्यायो त्यसले के गर्छ, त्यति नै त्यो घाउ निको हुने होइन कि झन् बल्झिँदै जान्छ। त्यही भएर कतिपय अवस्थामा राजनीतिकरण गर्दाखेरि जबरजस्ती जातीयताको मुद्दा उठाउँदाखेरि त्यो बाँदरको घाउ जस्तो होइन, त्यो कोटिँदै जाने, यसले समाजमा अघि मैले भने जस्तै एउटा सद्भाव बिथोलिने पनि हुन सक्ने भएको कारणले गर्दा अहिलेको जुन स्थितिमा हामी एकदमै संवेदनशील हुनुपर्छ भन्ने कुरा देखिन्छ। र अर्को कुरा जुन किशोरीको कुरा छ, के आइरहेको छ भन्दाखेरि उनको गर्भमा केटाको चाहिँ बच्चा छ भन्ने कुरा पनि आइरहेको छ है। यो हुँदाखेरि पक्कै पनि उसलाई चाहिँ के हुन्छ भन्दा समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ, दुर्व्यवहार हुनसक्छ उसलाई। सामाजिक रूपमा उसलाई गरिने व्यवहारहरू होइन, टिक्का टिप्पणीहरू गलत हुनसक्छ र त्यसले उसलाई मानसिक रूपमा असर पनि गर्न सक्छ, प्रभाव पनि पार्न सक्छ। त्यही भएर त्यो किशोरीको मानसिक स्वास्थ्यलाई पनि हामीले बुझ्न एकदमै जरुरी छ होइन। उसमा चाहिँ मनोसामाजिक समस्याहरू, मानसिक समस्याहरू आउन सक्छन् होइन, जोखिम बढ्न सक्छ। त्यही भएर उनको स्वास्थ्यलाई पनि हामीले, मानसिक स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो। र अर्को कुरा अहिले चाहिँ के देखिन्छ सोसियल मिडियामा भन्दाखेरि पक्ष विपक्षमा चाहिँ एक किसिमको टिका टिप्पणीहरू गर्ने, पोस्ट गर्ने पनि आइरहेको छ कि। कतिले चाहिँ होइन यसलाई चाहिँ अन्याय नै भयो होइन, जातीयताका हिसाबले गर्दा एउटा प्रेममा है बाधा भयो, यो 21औं शताब्दीमा पनि यस्तो गर्नु हुँदैन थियो होइन। उनीहरूको चाहिँ प्रेम पक्कै पनि दुःखद रूपमा चाहिँ अन्त्य भयो होइन। कतिले त सहिद पनि घोषणा गर्नुपर्छ भन्ने किसिमका आवाजहरू पनि आइरहेका छन् कि। त्यही भएर विभिन्न दृष्टिकोणबाट टिका टिप्पणीबाट चाहिँ विश्लेषण पनि भइरहेका छन्। कतिले त्यो केटालाई आरोप पनि लगाइरहेका छन् होइन, एकदमै तल्लो स्तरमा कमेन्ट पनि गरिरहेका, तल्लो स्तरमा उत्रेर चाहिँ टिका टिप्पणी पनि गरिरहेका पनि पाइरहेका छ। त्यस्तो गर्नु हुँदैन, त्यसले चाहिँ झनै हाम्रो समाजमा चाहिँ के हुन्छ, एक किसिमको जातीय विभेद होइन, समस्या चाहिँ बढाएर जान सक्छ। त्यही भएर अनावश्यक रूपमा टिका टिप्पणी पनि गर्नु राम्रो होइन होइन। सत्य तथ्य चाहिँ छानबिनको क्रममै छ, त्यसलाई हामी चाहिँ पर्ख्यौँ, हेरौँ, सद्भावमा बिथोलौँ र प्रेम गर्दा पनि अघि पनि मैले भने संवेदनशील भएर प्रेम गरौँ,
अन्धो प्रेम हुन्छ के प्रेमलाई हामी अन्धो भन्छौँ कि प्रेम अन्धो हुन्छ भन्छौँ र त्यो अन्धो प्रेमले कहिलेकाहीँ के गर्छ त्यस्तै दुर्घटनाहरू पनि निम्त्याउन सक्छ वास्तवमा अघि पनि मैले भने अपरिपक्व प्रेम हुनसक्छ किन भन्दा उनीहरूको उमेर पुगेको छैन सही निर्णय लिने सक्ने क्षमतामा उनीहरू थिएनन् होइन परिवारको स्वीकृति थिएन त्यो कारणले गर्दाखेरि अलिकति बढी आवेगमा पो आए कि उनीहरू सन्तुलन अथवा आफ्नो चाहिँ इमोसनलाई कन्ट्रोल पो गर्न सकेनन् कि भन्ने कुरा पनि देखियो केटा र केटीको पक्षमा समाजको पक्षमा अघि पनि मैले भने एउटा चाहिँ डकैती तरिकाले कोही जान्छ भने त्यतिखेर परिवारले हस्तक्षेप गर्नु परिवारले सोच्नु पनि गलत होइन अर्को कुरा समाज पनि भड्कियो क्या त्यतिखेर उनीहरूले के बुझ्यो भन्दाखेरि हाम्रो चेलीलाई कसैले जबरजस्ती अपहरण शैलीमा अथवा डकैती शैलीमा के गर्न लागेको छ उठाएर रातिको समय लान खोजिरहेको छ भन्ने हिसाबले सोच्दाखेरि अलिकति समाज पनि भड्कियो कि होइन त्यो एउटा भिड मैले अलिकति रोके जुन त्यहाँ एउटा अकल्पनीय एउटा क्षति त भयो होइन केटा पक्षको चाहिँ एकदम 4 जनाको क्षति हुनु भनेको एउटा बेहुला दुलै लिन गएको व्यक्ति चाहिँ दुलै ल्याउन नपाउँदै आफै पनि त्यसरी चाहिँ एउटा दुःखद घटना हुनु भनेको पक्कै दुःखद पक्ष पनि हो अब त्यतापट्टिको दुःखद पक्ष त भइहाल्यो अब केटी पक्षलाई अब केटीको पनि एउटा लाइफ छ उसको पनि एउटा भविष्य छ भर्खर किशोरी हुनुहुन्छ त्यो भएको हिसाबले ती किशोरीमा चाहिँ अब कस्तो खालको असर पर्ला अबको दिनमा र उहाँलाई चाहिँ कस्तो खालको मनोचिकित्सकको आवश्यक पर्छ पक्कै पनि उनीहरूको एकदमै पवित्र प्रेम थियो भने आफ्नो प्रेमीको मृत्यु हुँदाखेरि किशोरीलाई चोट पक्कै पनि पर्छ एक हिसाबले अर्को हल्लामा आए जस्तै यदि उनको पेटमा आफ्नो प्रेमीको बच्चा थियो भने त्यसले पनि असर पर्छ पछि गएर त्यो बच्चा कसरी हुर्काउने कसरी बढाउने अथवा ऊ सानै छन् कि बच्चा जन्माउने उमेरमा पनि छैनन् तिनी उनको शारीरिक स्वास्थ्यमा पनि असर गर्न सक्छ भोलि पालन पोषण कसरी गर्ने भन्ने कुरा पनि होला पछि कसले स्वीकार गर्ने त उनलाई अर्कैको पेटको बच्चा छ भनेर आइसकेपछि हाम्रो समाज त हो होइन उनलाई हेर्ने दृष्टिकोण पनि के छ फरक हुन सक्छ त्यही भएर जोखिममा छन् उनी अघि पनि मैले पक्कै पनि समस्यामा जोखिममा होइन डिप्रेसनमा नैराश्यतामा जाने सम्भावना जोखिम पनि त्यति नै छ उनमा त्यही भएर उनलाई अहिलेको अवस्थामा मनोपरामर्शको पनि त्यत्तिकै जरुरी छ होइन उनलाई अनावश्यक टर्चर दिनु पनि भएन जस्तो सोसियल मिडियामा अनावश्यक टिका टिप्पणीहरू टर्चरहरू आइरहेका छन् यो गर्नु पनि आफैमा अर्को दुर्घटना निम्त्याउनु है त्यही भएर यसलाई आवेगमा आएर होइन इमोसनमा आएर यसको समस्याको हल हुँदैन राजनीतिकरण गरेर त्यो राख्नु पनि हुँदैन थियो किनभने उहाँलाई त भोलिसम्म पनि त्यो देखिने एकदमै किनभने उनको आजीवन यसले चाहिँ के गर्न सक्छ असर गर्छ उनको वैवाहिक जीवनमा असर गर्न सक्छ पारिवारिक जीवनमा असर गर्न सक्छ हाम्रो समाज न हो होइन बुझ्दिँदैन त्यो भएर यस्ता अनावश्यक रूपमा उनका फोटोहरू प्रकाशन गरिदिने त्यो पनि आफूमा राम्रो होइन त्यो इथिक पनि होइन त्यो त्यसो गर्नु हुँदैन कुनै मिडियाले जुन नवराज भाइको अहिले जो हुनुहुन्न उहाँको पनि फोटो यतातत्र हुँदाखेरि त्यसले पनि केही असर पर्ला नि समाज पक्कै पनि असर गर्छ होइन परिवारलाई असर गर्न सक्छ विक्षिप्त जुन त्यो उनको सब छ त्यसलाई पनि सोसियल मिडियामा अत्रतत्र चाहिँ छरिराखेको छ होइन त्यसले पनि अहिले मान्छे चाहिँ एकदमै सेन्टिमेन्ट छ है अहिलेको सेन्टिमेन्ट भनेकै के हो त भन्दाखेरि उनीहरू प्रेम गर्थे जातीयताको नाममा अवरोध सृजना गरियो अझै पनि जातीय विभेद छ होइन भन्ने हिसाबले अझ धेरै चाहिँ अलिकति निराशा अलिकति आक्रोश भनेको युवा अवस्थामा छ के त्यही भएर आक्रोशलाई चाहिँ झन् बढावा दिन्छ क्या त्यस्तो विवश जुन दृश्यहरू देख्दाखेरि होइन त्यही भएर त्यस्तो पोस्ट गर्नु पनि आफैमा राम्रो होइन केटीको पोस्ट गर्नु पनि राम्रो होइन केटाको पोस्ट गर्नु पनि राम्रो होइन कतिपय अवस्थामा ठुला मिडियाहरूले पनि एक कुरो जातीयताका मुद्दा मात्रै उठाइरहेका छन् कि जातीयता बाधा भयो भन्ने हिसाबले मात्रै कुरा गरिरहेका छन् त्यो पछाडिको टेक्निकल पार्टहरू अघि मैले भने क्या धेरै कुराहरू है ती कुराहरूलाई पनि हामीले के गर्नु पर्यो विश्लेषण गर्नु पर्यो र सकारात्मक सन्देश दिनु पर्यो अहिलेको जुन प्रेममा परेका छन् किशोर किशोरीहरू होइन अपरिपक्व छन् तिनीहरूलाई चाहिँ के गर्नु पर्यो भन्दा सकारात्मक सन्देश दिनु पर्यो है अघि मैले भने कि प्रेम गर्न पाइन्छ तर त्यहाँ धेरै कुराहरू हेर्छ परिवारले त्यो स्वीकार्नुपर्छ होइन कतिपय अवस्थामा हामीले निर्णय लिन सकिरहेका हुँदैनौँ कतिपय अवस्थामा असुरक्षित शारीरिक सम्बन्ध पनि हुन्छ त्यसले चाहिँ आमाको स्वास्थ्यलाई पनि असर गर्छ होइन भोलि दुर्घटना निम्त्याउन सक्छ त्यो भएर शारीरिक सम्बन्ध राख्ने पनि समय हुन्छ बिहा गर्ने पनि समय हुन्छ परिवारको स्वीकृति चाहिन्छ
अथवा 20 वर्षभन्दा कमको त बिहा गर्न कानुनले पनि दिँदैन होइन। 20 वर्ष पुगिसकेपछि मात्रै आफ्नो निर्णय आफैले लिन सकिन्छ, त्यतिखेर बरु परिवारको स्वीकृति चाहिँदैन भन्ने यावत कानुनी पक्षहरूलाई पनि बुझ्न एकदमै के छ जरुरी छ होइन। र अर्को कुरा बिहा गर्ने पनि त एउटा हाम्रो परम्परा छ नि त, कि कोर्टमा गएर बिहा गर्नु पर्यो कि चाहिँ मन्दिरमा गएर बिहा गर्नु पर्यो। अब होला त्यहाँ चाहिँ तानेर लाने परम्परा पो छ कि जबरजस्ती गर्ने उठाएर लाने पो चलन छ कि पश्चिमतिर त्यो थाहा भएन। तर त्यहाँ चाहिँ के देखियो भन्दाखेरि साथीहरू चाहिँ मिलेर जबरजस्ती रातिको समयमा चाहिँ उठाएर लाने भन्ने कुराहरू चाहिँ गरिराख्नु भएको छ। त्यो पनि आफैमा राम्रो तरिका होइन। यी विभिन्न कुराहरूले चाहिँ वास्तवमा त्यो दुःखद घटनाहरू घटेको हो होइन। यो दुःखद घटना फेरि पनि नदोहोरियोस् भन्नको लागि चाहिँ हामी एकदमै के हुनुपर्छ, संवेदनशील हुनुपर्छ, सचेत हुनुपर्छ। केही व्यक्तिहरू जातीयताको एकोरो नारा घन्काएर चाहिँ खाटा बसेको घाउलाई बाँदरले कोट्याए जस्तो कोट्यायो भने चाहिँ त्यो जातीयता जुन छ नि, अथवा जुन विभेद छ त्यो विभेद चाहिँ झन् बढेर जान्छ के, अथवा त्यो घाउ चाहिँ निको हुन गाह्रो पर्छ। त्यही भएर जबरजस्ती घाउ कोट्याउने काम पनि नगरौँ, पीडित पक्षले न्याय पाउनै पर्छ होइन भन्ने कुरामा कुनै पनि दुई मत भएन। र सत्य तथ्य के हो भन्ने कुरा छानबिनको दायरामा छ, त्यसलाई चाहिँ हामी हेरौँ पर्ख्यौँ र शिक्षा चेतना नभइकन यो जातीय विभेद भन्ने कुरा छुट्टी चाहिँ कम हुँदैन के, समयलाई पनि पर्खिनुपर्छ। र पहिलेको भन्दा अहिले धेरै यस्ता जातीयताका कुराहरू होइन, यस्ता विभेदहरू चाहिँ पक्कै पनि कम भएर गएका छन् होइन। यो समय परिवर्तित छ, यो समयले पक्कै पनि यसलाई कम गर्दै जानेछ। तर हामीमा शिक्षा चेतना चाहिँ एकदमै हुन जरुरी छ, संवेदनशील हुनु पनि जरुरी छ, सकारात्मक बहस गर्नु एकदमै जरुरी छ। यो चाहिँ अहिलेको आवश्यकता हो भन्ने चाहिँ मलाई लाग्छ। ढकाल सर, अब हामी अन्त्यमा छौँ। विशेष गरी जुन दुःखद खालको घटना घट्यो, दुवै पक्षलाई उत्तिकै सरसर्ती हेर्ने हो भने अब घटनाको अनुसन्धान भइरहेका छन् र जुन घटना बढी चाहिँ अब केटा पक्षलाई चाहिँ अलि बढी चिन्तित तुल्याएको छ, केटा पक्षलाई बढी क्षति भएको छ। त्यो भएको हिसाबले एउटा मनोचिकित्सकको हिसाबले चाहिँ यो घटनालाई चाहिँ समग्र रूपमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ समाधानका लागि चाहिँ के सल्लाह दिनुहुन्छ हामी अन्त्यमा? पहिले 1 नम्बरमा त सत्य तथ्य एकदमै निष्पक्ष, राजनीतिकरण नगरिकन, जातीयताको गन्ध नराखिकन एकदमै स्पष्ट रूपमा यसको चाहिँ के हुनु पर्यो, छानबिन हुनु पर्यो। निर्मला जस्तो काण्ड जस्तो हुनु भएन, गुमराहमा राख्नु भएन है 1 नम्बरमा। दोस्रो नम्बरमा सबैभन्दा बढी चाहिँ मैले अलिकति अवेर गराउन खोजेको भने चाहिँ किशोरीहरूलाई नै हो कि प्रेम गर्दाखेरि अथवा यस्ता घटना जोखिमहरू नआउन् भन्नको लागि चाहिँ हामीले के हुनुपर्छ, संवेदनशील हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्न एकदमै जरुरी छ। सबैभन्दा बढी चाहिँ पाठ सिक्ने भनेको अहिलेका जुन युवा पुस्ताले, किशोरीहरूले यो घटनाबाट चाहिँ एकदमै बुझ्न एकदमै जरुरी छ, पाठ सिक्न एकदमै जरुरी छ। दोस्रो नम्बरमा है यो प्रेम भन्ने कुरा आवेगमा आएर गर्दाखेरि पनि अघि पनि मैले भने यस्तै दुर्घटनाहरू निम्तिन सक्छ। अब धेरै हदसम्म चाहिँ यो भवितव्य जस्तो देखिन्छ, किनभने त्यो केटी पक्षले मार्ने नै भन्ने हिसाबले त्यति धेरै देखिँदैन होला। अघि पनि मैले त्यो भिडले अनियन्त्रित भयो होला, भिडले आँखा चाहिँ विवेक गुमाउँछ अघि पनि मैले भने होइन। त्यहाँनिर वडा अध्यक्षको पनि संलग्नता जस्तो पनि देखियो नि। अब वडा अध्यक्ष र त्यो गाउँ नजिकै रहेछ। अब त्यहाँ वडा अध्यक्ष भन्दा पनि एउटा छिमेकीको कर्तव्य होइन। त्यसरी नै उहाँहरूले बुझे कि कोही केटा चाहिँ आफ्नो चेलीलाई उठाउनको लागि लानको लागि रातिको समय होइन हुल बाँधेर आइरहेका छन् भनेपछि उनको कर्तव्य पनि हो। पहिलो नम्बरमा त एकदमै जोगाउनु पनि एउटा व्यावहारिक कर्तव्य हो। अर्को कुरा प्रहरी पनि आएको छ त्यहाँ, उनले परिवारलाई पनि प्रहरीलाई पनि खबर गरेका छन् होइन। कहिलेकाहीँ अघि पनि मैले भने भिड अनियन्त्रित हुन्छ, त्यस्तो अवस्थामा विवेक गुम्छ, भिडको पनि आँखा हुँदैन, निर्णय लिन सक्दैन। त्यस्तो अवस्थामा कहिलेकाहीँ त्यस्ता दुर्घटना पनि बढेर जान्छन्। अलिकति संयमित भएको भए यस्ता घटनाहरू हुँदैन थियो। केटा पनि अलिकति संयमित भएको भए, केटीको गाउँले पक्ष पनि अलिकति संयमित भएको भए होइन, उसको परिवार पनि अलिकति संयमित भएको भए यस्ता घटनाहरू आउँदैन थिए। संयमितता अलिकति कम भयो, अथवा टेक्निकल्ली व्यावहारिक अलिकति उपायहरू अपनाउन जानेनन्, उनीहरूले सही व्यवहार गर्न जानेनन् भन्ने कुरा अघि पनि मैले भने। यी कारणले गर्दाखेरि यो घटना घट्नुको पछाडि अरू धेरै कुरा, यी कुराहरू जोडिएर आएका छन्। एउटा चाहिँ जातीयता मात्रै होइन जस्तो चाहिँ मलाई लाग्छ, किनभने त्यहाँका गाउँलेहरूले पनि भनिरहेका छन् त्यो गाउँमा त्यति धेरै जातीय विभेद छैन।
होइन त्यहाँ प्रत्येक घरमा जस्तो चाहिँ इन्टरकास्ट बिहा भएको छ भन्ने कुरा पनि आइरहेको छ होइन त्यति धेरै छुवाछुत त्यति धेरै विभेद त्यो गाउँमा छैन भन्ने कुरा पनि भएको छ त्यही भएर 2-3वटा कुरा पहिलेदेखि नै केटाको त्यो गाउँलेहरूसँग त्यो गाउँका युवाहरूसँगको अलिकति मुठभेड अथवा मनमुटाव होइन अनि त्यो परिवारको स्वीकृति थिएन त्यो विवाहलाई चाहिँ त्यो धेरै कुराले हुन्छ अघि मैले भने एउटा प्यारेन्ट्सले आफ्नो छोरीलाई दिनुभन्दा अगाडि धेरै कुरालाई हेर्छ जात मात्रै हेर्दैन भन्ने कुरा पनि मैले गरेँ त्यो स्वाभाविक पनि हो होइन त्यो किशोरी नाबालक भएको कारणले गर्दा उसको हित सोच्ने काम भनेको चाहिँ परिवारकै हो पक्कै पनि हो त्यो कारणले गर्दा पनि उनीहरूले हितको कुराहरू सोचे होइन अर्को कुरा गाउँलेहरूले को पनि स्वाभाविक हो अब कसैले सबै कुरा चाहिँ यो वातावरण पनि मिल्यो र एउटा दुःखद घटना त्यसको परिणाम चाहिँ यो दुःखद घटना भयो भन्ने चाहिँ मलाई लाग्छ तर अझै पनि यसको सत्य तथ्य के हो त भन्ने कुरा अनुसन्धानले पक्कै पनि देखाउँछ पीडित पक्षले न्याय पक्कै पनि पाउनुपर्छ यसलाई हामीले अनावश्यक रूपमा टिका टिप्पणी गर्नु भनेको चाहिँ वास्तवमा त्यो दुवै पक्षलाई अझ पीडित बनाउनु न्याय निसाबाट वञ्चित गराउनु समाजमा एउटा चाहिँ अर्कै खालको होइन सद्भाव बिथोल्ने खालका गतिविधिहरू बढाउनु राजनीतिकरण गर्नु होइन अन्यलमा पार्नु हुनसक्छ र आम व्यक्तिलाई चाहिँ यसले अझ असर गर्न सक्छ प्रभाव पार्न सक्छ र जुन जातीयताको जुन विभेद छ त्यो विभेद अझ बढी बढ्न सक्छ घाउ छ जो जातीयताको जुन घाउ छ खाटा बस्न लागेको घाउ त्यो अझै के हुनसक्छ अझै बढ्न सक्छ त्यही भएर यावत कुराहरूमा बुझेर संवेदनशील भएर अगाडि बढौँ अझ किशोर किशोरीहरूले यो कुरालाई मनन गरौँ यो घटनाबाट ठुलो पाठ सिकुन् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। हस् ढकाल सर अब अहिलेको समय भनेको मानवको कामले चाहिँ मान्छे ठुलो हुने हो जातको आधारमा ठुलो सानो भन्ने कुरा पक्कै हुँदैन र यो कुरा सबैजनाले बुझ्नु पनि पर्दछ र जातीयताको आधारमा नै यसलाई चाहिँ अन्य राजनीतिकरण अनावश्यक गर्नु पनि पक्कै अहिलेको समयमा हुँदैन र जुन तपाईँले हामीलाई समय दिनुभयो र जुन मनोवैज्ञानिक हिसाबले सम्पूर्ण दर्शकहरूलाई चाहिँ स्पष्ट पारिदिनु भयो यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। हुन्छ एकदमै यो भिडियो हेरेर सकारात्मक प्रतिक्रियाहरू आओस् मान्छेहरू आवेगमा छन् अहिले सेन्टिमेन्ट बढेर गएको छ होइन तर आवेगमा आएर होइन पनि यसको निराकरण पक्कै पनि हुँदैन यसले झन् गलत सन्देश दिन्छ समाजमा झन् समाजलाई भड्काउन सक्छ त्यही भएर हामीले त के गर्नुपर्छ भन्दा यो घटनाबाट पाठ सिकाउने हो बुझाउने हो है तर सही कुराहरू बाहिर आएन भने चाहिँ त्यसले के गर्छ भन्दा झन् अरू समस्याहरू बढाउन सक्छ त्यही भएर हाम्रो उद्देश्य भनेको चाहिँ वस्तुनिष्ठ भएर होइन वास्तविकतालाई केलाउने नै हाम्रो चाहिँ उद्देश्य हुन्छ म पनि आफैमा यो जातभात होइन भूगोलको हिसाबले रङ्गको हिसाबले लिङ्गको हिसाबले धर्मको हिसाबले मलाई चाहिँ त्यो विभेद त्यो मेरो मनमा 1% पनि छैन तर आज हामीले जति पनि कुरा गऱ्यौँ यसमा कुनै पनि जातीयताको गन्ध छैन प्रेमको कुनै पनि यसमा चाहिँ विपक्षमा हामीले बोलेका होइनौँ हस् सर भन्ने कुरा चाहिँ बुझ्नु सबैले बुझिदिन चाहिँ अनुरोध गर्छु हस् त्यति हस्